स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म तामा र माछाको रेसिपी लिएर आएको छु र तामा हामी सबै नेपालीको फेभरेट हो र यसमा माछा हालेपछि यो अझै स्वादिष्ट बन्छ र यसको लागि सबैभन्दा पहिला मैले यहाँ लिएको छु 6 पीस जति माछा र यसलाई म हल्कासँग म्यारिनेट गर्न गइरहेको छु र यसको लागि अलिकति बेसारको धुलो, अलिकति जिराको धुलो, रातो खुर्सानीको धुलो, नुन स्वाद अनुसार, कागतीको रस हालेर यसलाई राम्रोसँग मिक्स गर्ने। अनि यसलाई म 10 मिनेट सम्म यतिकै राख्छु र त्यसपछि तावामा हल्का तेल हालेर यसलाई हल्का मात्र फ्राई गर्ने। यसलाई धेरै डीप फ्राई गर्दाखेरि चाहिँ त्यो माछाको र फ्लेभर जान्छ र यो तरकारीमा चाहिँ माछाको र फ्लेभर हुनु एकदमै जरुरी छ। अब यो माछा फ्राई भइसकेको छ र यो बनाउनको लागि इन्ग्रेडियन्ट्सहरु चाहिँ फ्राई गरेको माछा, अनि एउटा सानो साइजको प्याज, एउटा स्मल बाउलमा मैले तामा लिएको छु, पिसेको अदुवा लसुन, बेसारको धुलो, जिरा धनियाको धुलो, खुर्सानीको धुलो, नुन स्वाद अनुसार। अनि त्यसैगरी यो माछाको लागि चाहिँ मैले यो पेस्ट बनाएको छु। यसमा चाहिँ मैले एउटा सानो साइजको टमाटर, अलिकति रायोको दानालाई राखेर चाहिँ यसलाई मैले पेस्ट बनाएको हो। रायोको दाना चाहिँ माछाको लागि एकदमै जरुरी हुन्छ र यसले राम्रो मिठो फ्लेभर दिन्छ। र अब कराईमा म अलिकति तेल हाल्छु 1 टेबलस्पुन जति, त्यसपछि पञ्चफोर्न हाल्छु, अनि यो प्याज हाल्ने र प्याजलाई एकैछिन भुट्ने। बेसारको धुलो, खुर्सानीको धुलो, जिरा धनियाको धुलो, नुन स्वाद अनुसार, अनि यो अदुवा लसुन सबैलाई हालेर मिक्स गर्ने। त्यसपछि यो जुन पेस्ट मैले बनाएको छु टमाटर र रायोको, यो पेस्टलाई हालेर यो मसलालाई 2-3 मिनेट पकाउनु पर्छ। यो मसला राम्रोसँग पाकिसकेको छ र अब यसमा म यो तामा हालेर एकछिन भुट्छु। र अब 2 कप जति पानी हाल्ने। त्यसपछि यो अघि फ्राई गरेर राखेको माछालाई पनि हाल्ने र मिडियम आँचमा यसलाई 15 मिनेट जति राम्रोसँग पकाउनु पर्छ ताकि माछा र तामाको रस चाहिँ राम्रोसँग निक्लियोस्। 15 मिनेट पछि यो अब रेडी भएको छ र यसमा काटेको हरियो धनिया हालेर एकैछिन यसलाई छोड्दिनु पर्छ र अब यो खानको लागि रेडी भएको छ। यो हेर्दा नै कस्तो खाउँ लाग्दो देखिएको छ र अब म यसलाई सर्भ गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भन्ने। प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र मेरो भिडियो मन पर्यो भने लाइक र शेयर पनि गरिदिनु होला। मेरो रेसिपी हेरिदिनु भएकोमा धन्यवाद। बाइ बाइ।